नहीं रह सकता उनके बगैर, दोनों के बगैर। मैं बस यही चाहता हूँ कि बस मेरी कोमल मेरे पास आ जाए, जो गलतियाँ मुझसे हुई हैं मैं सुधारने के लिए तैयार हूँ, आगे से ऐसी गलती कभी नहीं होगी। तो बस नहीं सक देना मेरे मैले था छा मेरे बुढ़ी ले मैं धीरे मोए घर छे मेरे गलती छ मेरे गलती मैं अपना गलती ले मानचू मैं अपने बुढ़ी ले जसरी पर नहीं हो खोजने खोजने हो मैं अपने बुढ़ी को बच नहीं सक देना बस। नमस्ते सम्पूर्ण समर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोतालाई, यति बेला हामी भारतको सेक्टर 11 मुहाली यो कमान्डो कम्प्लेक्सबाट एउटा भिडियो सार्वजनिक गर्दैछौँ। जो राजेश मल्ल नेपाल घर गुल्मी अहिले चाहिँ 11 फेजमा बस्दै आउनुभएको राजेश मल्ल को श्रीमती भनौँ अथवा लाइफ लिभिङ टुगेदरमा बस्दै गरेको जो महिला कोमल मल्ल चाहिँ अहिले फरार रहेकी छन्। यही मार्च 6 तारिकका दिन चाहिँ कोमल मल्ल फरार रहेकी छन्, एउटा बच्चासहित 2.5 सालको बच्चासहित फरार रहेको र अहिले लिभिङ टुगेदरमा बस्दै गरेको व्यक्ति जो व्यक्ति राजेश मल्लसँग चाहिँ केही महिना अथवा केही वर्षदेखि सँगै बस्दै आएको यही स्थानमा अथवा यही घरमा बस्दै आएको कोमल मल्ल चाहिँ अहिले बेपत्ता रहेकी छन् र हामी समक्ष कोमल मल्ललाई खोज अनुसन्धान गर्नको लागि हामी समक्ष आइसके पछाडि हामी भिडियो निर्माण गर्दैछौँ। हामी यो अनुरोध गर्न चाहन्छौँ कि कोमल मल्ल यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सम्पर्कमा आउनुहोला अथवा तपाईँको यो जो उहाँसँग बस्दै आउनुभएको थियो केही समय सँगै बिताउनु भयो उहाँसँग गरेका तिता मिठा बातहरूले अहिले उहाँलाई पिरोलिरहेको छ, उहाँ पीडामा हुनुहुन्छ, यो कुरा बुझेर तपाईँ सम्पर्कमा आइदिनु होला। तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीले नम्बर पनि छोडेका छौँ र अन्य कुनै पनि व्यक्तिले भारतमा बस्ने व्यक्तिहरूले कहीँ कतै उहाँलाई देख्नुहुन्छ भने सम्पर्कमा ल्याउने प्रयास गर्नुहोला। हामीले फोटो पनि लगाइदिएका छौँ उहाँको र म केही कुरा उहाँबाट सुन्नेछु। अब केही समय उहाँहरू सँगै बस्दै आइराख्नु भएको थियो, बिचमा 81 छोडेर जाँदा अहिले उहाँमा एउटा पागलपन उत्पन्न भएको छ। हामीले धेरै सम्झायौँ उहाँलाई, जान दिनुहोस् यदि ऊ छोडेर जान्छ भने उसको माया मारिदिनुहोस् भन्ने जस्तो हामीले हरेक कुरा गरेर सम्झाउँदाखेरि पनि उहाँले मान्नु भएन। एक हिसाबले हामी ठिक छ कतै सम्पर्कमा आउनुहुन्छ कि मान्छेबाट गल्ती हुन्छ त्यो गल्तीलाई एउटा सुध्रिने अवसर दिउँ भन्ने हिसाबले पनि हामीले यो भिडियो बनाएका छौँ। यो सक्दो सेयर गर्नुहोला यो भिडियो र उहाँसँग म के कुराकानी गर्छु, कहिलेदेखि उहाँसँग कहिलेबाट उहाँसँग त्यो भेट भयो, भेट भइसके पछाडि कस्तो माया प्रेम थियो र उनले छोड्ने बित्तिकै अहिले एउटा पागलपन उत्पन्न भयो, यो हिसाबले पनि म कुराकानी गर्नेछु र कोमल मल्ललाई सम्पर्कमा आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। हजुरको नाम भनिदिनुहोस् त। राजेश मल्ल। राजेश मल्ल। घर कहाँ पऱ्यो? नेपाल गुल्मी। गुल्मी फेदी। कति भयो यहाँ बस्न लागेको? यहाँ बस्न 18 साल भयो। 18 सालदेखि यहीँ बसिराख्नु भएको? खास के भयो समस्या? श्रीमती अथवा तपाईँसँग बस्दै गरेको हजुर लिभिङ टुगेदरमा बसेको महिला? हजुर लिभिङ टुगेदरमा बसेको। मैले मैले भने कि म तिमीसँग बिहा जो गर्छु, अब मेरो पासमा धेरै यति पैसा छैन, मम्मी दुःखमा छ, मम्मीको कोर्ट चलिराखेको छ, कोर्ट कचहरीको चक्कर चलिराखेको छ, अब मम्मी पनि दुःखमा छ, मेरो पास काम छैन, काम भेटाएपछि म पैसा पैसा जोड्छु, पैसा जोडेपछि फेरि हामीले असली ओरिजिनल सर्टिफिकेटमा बिहा गरौँला भनेर मैले भने चाहिँ अब भेट भएको थियो। कोमल मल्ल छिन् अहिले फरार छिन्, कहिले भेट भएको थियो? कति छ? 4 साल भयो। 4 वर्षदेखि सँगै हुनुहुन्छ? हजुर सँगै छु। कहाँ भेट कहाँबाट आउनु भएको थियो? तपाईँको चिनेको ठाउँको मान्छे हुनुहुन्छ अथवा? मेरो मम्मीको गाउँदेखि हुन्, सबै चिनेको तिनी चिनेको मान्छे, अब लिएर यहीँ बसिराख्नु भएको, 4 वर्षदेखि सँगै हुनुहुन्थ्यो हजुर। अहिले 81 बेपत्ता भएर चाहिँ गयो, अब के भन्ने दाई? त्यो त्यसले कि त्यसको एउटा म अब म ड्युटीमा जान्थेँ, ड्युटीमा गएपछि मैले थाहा छैन कि कोनोसित कुरा गर्छ, मम्मीले भन्छ कि कोनोसित कुरा गर्छ, अब मैले भने ना यस्तो त छैन मेरो बुढी त घरमा बस्छ, घरबाट तल पनि जन्ने उत्तर दिने निचे उत्तर दिने निस्किदिने, मतलब मैं हिंदी में बोलता हूँ, मेरे को नेपाल की भाषा नहीं समझ आती, न समझ तो आती बोलनी नहीं आती। तो मम्मी कहती है कि वो किसी से बातें करती है, पर मैं मेरे को पता है वो किसी से बातें नहीं करती, मेरी कोमल बोसा हुआ है,
तो मैं ऐसे बोलता था, ठीक है। तो मेरे को पता, अभी भी पता है वो किसी से बात करती है, हमसे गलतियाँ हुई हैं, अनजाने में होती है जो गलतियाँ होती हैं। मैंने जो उससे प्रॉमिस किया था मैं नहीं कर पाया, चलो मेरी मजबूरी थी, पर मुझे टाइम तो देना चाहिए था उसको। मुझे टाइम देती है, मेरी बच्ची है। मैंने, वो मेरे को कहती आप मेरी बच्ची को कितना प्यार करोगे, मैंने उतना ही प्यार किया जितना अपने अपने को प्यार किया जाता है। मैं अपनी बच्ची से उतना ही प्यार करता हूँ जितना कोमल से करता हूँ, तो मैं नहीं रह सकता उनके बगैर, दोनों के बगैर। मैं बस यही चाहता हूँ कि बस मेरी कोमल मेरे पास आ जाए, जो गलतियाँ मुझसे हुई हैं मैं सुधारने के लिए तैयार हूँ, आगे से ऐसी गलती कभी नहीं होगी, कभी नहीं होगी, प्लीज़ मेरे पास मेरी अहिले कोमल आ जाए। अब त्यही त कोमल मल्ल भी पत्ता हुनुहुन्छ, कहाँ जानु भएको छ, के छ भन्ने पनि थाहा छैन। हजुर, थाहा त छ। अनि फेरि त्यो केटाले लुकाएर राखेछ मेरो बुढीले, को केटाले लगेको छ रमेश, रमेश आचार्य, त्यसको पुरा नाम हो छक्रे, छक्रे खत्री। छक्रे खत्री, नेपाल घर हजुर, कहाँ हो उहाँको? त्यहाँको खु हो, खु काभ्रा, खुको केटा हो, काभ्राको। काभ्रा जिल्ला, हजुर, काभ्रा काभ्रा जिल्ला, जिल्लाको हजुर, प्युठान जिल्ला, प्युठान जिल्लाको होइन, नाम के भन्नुभएको? रमेश आचार्य, रमेश, रमेश आचार्य। हजुर, उनीसँगै फरार छिन् भन्ने तपाईँले कसरी थाहा पाउनुभयो अहिले? मैले फेरि, मैले पहिला पनि डा त्यो त्यसले लिएर गएको थियो, तिनकी दिन दि तिनको तिनीहरूको दिदीहरूले बताउनु भएको थियो कि, पहिला पहिला पनि कोमल मल्ल तपाईँसँग बस्दै आएको महिला हजुर, उसँग गएको, हजुर, उसँग गएको, फेरि फर्काएर लिएर आएको, हजुर, फेरि अहिले पनि फेरि त्यही हालत भयो। हजुर, त्यही हालत भयो। अब त्यसपछि के होइन कि त्यो केटा हार्दैन, मेरो बुढीले अर्को अर्को आइडीबाट मेसेज गर्छ। मैले त्यसले त्यसको त्यो केटाले अनि यो पनि भनेको कि मेरो बुढी हो, मेरो घर न बिगाड, मेरो छोरी छे, मैले आफ्नो छोरीले पाल्ने हो, आफ्नो बुढीले पाल्ने हो भनेर मैले काम गरिरहेको छु। मेरो मेरो यहाँ हेर, मेरो घर कति खुसाल छ, अब मेरो खुसाल जिन्दगीमा यस्तो हनेरा नपारेर जा, यस्तो यस्तो भने मैले मैले त्यसले भने मेरो मेरो मम्मी त मेरो मम्मीको भाइ लाग्छ, तपाईँले भन्नुभएको कि अब तपाईँ आफ्नो बुढीले लिएर जानुहोस्, राम्रो प्यारसित तोडिदिनु भएको उहाँ र सिमलादेखि। फेरि अब मल घर भनेर पठाउनु भयो, हजुर, त्यो केटाले भनेर पठाउनु पठाएको। अब त्यसपछि फेरि त्यो केटा बाटाभरि मेरो बुढीसित कुरा गर्न लागेको थियो वाट्सएपमा। मैले मैले फेरि पनि सक गरेन, मैले कहिले भन्छे तँलाई जा, तँलाई गएर चाय लिएर, कहिले के लिएर, म तँलाई जान्छु उसको भरोसा गरेर। फेरि त्यो माथि बसेर फोनमा मेसेज गर्छे, च्याट गर्छे, तिमीमा विश्वास रहेनछ, मेरोमा विश्वास रहेनछ, तिमी बिचमा कहिले के त्यो मनमुटाव हुने, नराम्रो कुरा हुने हुन्थ्यो र कति विश्वास त्यो तिमीलाई, त्यो केटा, मैले त धेरै विश्वास छ आफ्नो बुढी कोमल मल्ल छिन् नि, उसले तिमीलाई कति विश्वास गर्थे? मेरोमा, मेरोमा बहुत विश्वास गर्छु, मैले थाहा छ। अनि किन भागेर गएको त फेरि? त्यो मैले दुःख दिएको कि यसले, त्यहाँ कि त्यसले भन्छ कि म मान्छे बनम, राम्रोसित पैसा कमाम, त्यसले यो भन्छ रिसको कुरा गर्ने होइन, रिसासित जिन्दगी बिगडिहाल्छ, रिसासित कोही काम हुन्न, यस्तो भन्छ। मेरो गल्ती हो, मैले रिस रिस गर्छु, त्यसको त्यसको माथि शक गर्छु, त्यसले यो पनि भनेको कि शकसित घर चल्दैन। हेर हेर, अब दाइ, अब मसित गल्ती भयो, बस मसित यो रिक्वेस्ट हो कि मेरो बुढीले वापस दिनुहोस्, मेरो छोरीले वापस दिनु, म अगाडिबाट कहिले यस्तो गर्दिनँ, अगाडिबाट यस्तो गरेपछि मेरो माथि कम्प्लेन गर्नुहोला। त्यसले फेरि अब म त यही भन्न सक्छु कि मेरो बुढी मेरो पासमा आइजस् आइजे, म त्यसको बगैर म जिन जो सक्दिनँ। अब तपाईँ एक हिसाबले ऊ बिना बाँच्न सक्नु हुँदैन, बाँच्न सक्दिनँ म, अहिले तपाईँले छोडेर जानुभयो, छोडेर मैले छोडेर जानु। अब तपाईँ के चाहनुहुन्छ? अब उनी त फरार छिन् अहिले। म त यो चाहन्छु मेरो बुढी जहाँ पनि होस् आओस् मेरो पासमा, म जान, मैले भनिस् भने भन्न पर्छ कि म कसरी हो तपाईँले सम्पर्क गरौँ, होइन, यो अब तपाईँको च्यानल चलिराखेछ, यसमा तपाईँको नम्बर छ, अब तपाईँले कन्ट्याक्ट गरेपछि मसित कुरा गर्ने, एकछिन कुरा गरेर लाग्छ कि मेरो मेरो बुहारीले मैले मै गर्छु भनेर। म अब आफ्नो बुढीको बगर त म बस्न सक्दिनँ, मेरो मैले थाहा छ मेरो बुढीले मैले धेरै मै गर्छु, मेरो गल्ती छ, मेरो गल्ती, म आफ्नो गल्तीले मान्छु, म आफ्नो बुढीले जसरी पनि हो खोज्ने खोज्ने हो, म आफ्नो बुढीको भएर बाँच्नै सक्दिनँ। दर्शकबिन, उहाँको जो पीडा हामी सुन्यौँ, अब मायामा भनौँ न धेरै विश्वास गरेर यो यो खालको स्थिति चाहिँ उहाँमा गएको छ, ऊ बिना बाँच्नै नसक्ने, ऊ जसरी पनि चाहियो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। हामीले धेरै पनि सम्झायौँ तर त्यो सम्झिने अवस्था पनि छैन, 4 वर्षदेखि सँगै बसेर आइरहँदा चाहिँ एक्कासी छोडेर जाँदा यो पीडा, यो समस्या, यो दुःख चाहिँ उहाँमा उत्पन्न भएको छ। र अघि योभन्दा पहिला पनि जो रमेश आचार्य भन्ने व्यक्तिले, प्युठान रहेछ उहाँको, रमेश आचार्य भन्ने व्यक्तिले चाहिँ कोमल मल्ललाई
त्यही स्थानमा लगेर गएको र फेरि उहाँ स्वयं गएर चाहिँ लिएर आउनु भएको रहेछ। फेरि त्यही समस्या, फेरि पनि त्यही रमेश आचार्य भन्ने व्यक्तिले कोमल मल्ललाई अहिले फेरि पनि लगेर गएका छन्। यो पटक पटक दुईचोटि गल्ती उहाँले गर्नुभएको छ। पहिला पनि अब स्वयं गएर उहाँ गएर लिएर आउनुभएको छ र राम्रै तरिकाले दिनुभएको छ। अहिले पनि यदि रमेश आचार्य तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, अरू कसैको खुसी लुटेर लग्नु भएको छ तपाईँले, यदि भिडियो हेर्दै हुनुहुन्छ भने सिधा हामीलाई सम्पर्क गर्नुहोला। यदि होइन, राम्रो तरिकाले तपाईँले सम्पर्क गर्नुभयो भने हामी अवश्य पनि उहाँलाई फर्काएर उहाँको खुसी फिर्ता गरिदिनेछौँ। यदि होइन, तपाईँले पनि सम्पर्क गर्नु भएन भने हामी पनि फरक तरिकाले एक्सन चाल्नेछौँ र तपाईँहरूलाई जस्तो ठाउँमा भए पनि हामीले समातेर कुन कदम चाल्नुपर्छ त्यो हामी अवश्य पनि चाल्नेछौँ भन्दै, र अब राजेश मल्ललाई पनि धैर्य गर्नुहोला, अवश्य पनि हामी उहाँको खुसी फर्काएर ल्याउने प्रयास गर्नेछौँ र भिडियोलाई सक्दो सेयर गर्नुहोला पनि भन्न चाहन्छौँ हामी। यो खालको स्थिति अहिले चाहिँ उत्पन्न भएको छ, उहाँ एक हिसाबले रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, र यो खालको स्थिति आज त उहाँ भनौँ, यदि कोमल मल्लले भिडियो हेर्नुभयो भने यो खालको स्थिति भएको छ, कृपया उहाँलाई एउटा सच्चिने मौका दिनुहोला, एकचोटि उहाँको माया बुझिदिनुहोला। तपाईँ 4 वर्षसम्म सँगै बस्दै आएको उहाँले गर्ने व्यवहार अनि उहाँले गर्ने मायाप्रति एकचोटि तपाईँ फर्किनुहोला र एउटा उहाँलाई चाहिँ सुध्रिने मौका पनि दिनुहोला, यो मायालाई बुझिदिनुहोला भन्दै हस्। हुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला।